विभिन्न 13 जिल्लाको क्रियाशील सदस्यता विवाद आज टुंग्याउने कंग्रेसको तयारी। 64 जिल्लामा कंग्रेसले असोज 9 गतेदेखि पालिका अधिवेशनलाई अघि बढाउने। विधान महाधिवेशनलाई एकताबद्ध बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। यही असोज 15 17 गतेसम्म हुने विधान महाधिवेशनका लागि तयार राजनीतिक प्रतिवेदन प्रस्तुत। आगामी निर्वाचनमा प्रचण्ड वर्सेस बादल हुन सक्ने नेकपा एमालेका नेता रामबहादुर थापा बादलको भनाई। वर्तमान सरकारले राष्ट्रिय अर्थतन्त्र र पूँजीको संरक्षण गर्ने भन्दा पनि कालो धनलाई संरक्षण गर्ने काम गरेको आरोप। आर्थिक विधेयक र राष्ट्रको ऋण उठाउने विधेयक राष्ट्रिय सभामा टेबल। राष्ट्रिय सभाले पारित गरेपछि संघीय संसदबाट बजेट पारित हुने। बाँकेमा वन्यजन्तु ओसार पसार मुद्दाका दुई फरार अभियुक्त 5 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा राप्ती सोनारी गाउँपालिका 9 बस्ने 44 वर्षका मणिराम थारू र सोही ठाउँ बस्ने 43 वर्षका धनीराम थारू। ललितपुरको लगनखेलमा प्रभाव भइरहेको 11,000 भोल्टको विद्युतीय लाइनबाट व्यवसायी त्रसित। कुनै दिन पड्कन सक्ने भन्दै सो दुर्घटनाबाट जोगिन बजार स्थापनाका लागि कुनै एक स्थानमा व्यवस्था गरिदिन माग। चाडबाड नजिकै जाँदा भोजपुरका बाढी पीडितहरू चिन्तित। बाढी पहिरोले क्षति पुर्याएपछि बास समेत गुमाएका पीडितहरू वर्ष दिन हुन लाग्दा पनि राहतकै पर्खाइमा। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको दक्षिण एसियाकै अग्लो झरनाको रूपमा परिचित 13 थुमको ह्याथ्रुङ झरना ओझेलमा झरना प्रबन्धनका निम्ति सम्बन्धित निकायले चासो नदिएको स्थानीयको गुनासो। मुलुकको लागि सबैभन्दा बढी राजस्व सङ्कलन हुने वीरगञ्ज भन्सार कार्यालयबाटै दैनिक करोडौँ राजस्व छली। भन्सार विभागले बनाएको केही ऐनलाई आधार बनाएर त्यसको दुरुपयोग गर्दै राजस्व छली गर्ने गरेको पुष्टि। इजरायल जानका लागि भन्दै आवेदन दिएका मध्ये 2,790 जनाको कागजपत्र नक्कली। छनौट प्रक्रिया सकिएपछि 700 महिला र 300 पुरुष इजरायल रोजगारीको लागि जान पाउने। पूर्व मन्त्री मोहम्मद अफताब आलमको मुद्दा सर्वोच्च अदालतले राख्यो हेर्न नमिल्नेमा। विस्फोटक पदार्थको प्रयोग गरी ज्यान मार्ने उद्योगमा आलमको मुद्दा। 3 महिनादेखि काठमाडौँको ठमेल स्थित एक होटेलमा बस्दै आएका एक जर्मनी नागरिक मृत अवस्थामा फेला। मृतकको हत्याको आशंकामा 3 जना पक्राउ। कैलालीको चुरे गाउँपालिकाका बाढी पीडितको 1 महिनादेखि सडकमै बास। साउनमा बाढीले सिङ्गो गाउने बगाएपछि पुनर्स्थापनामा कसैले ध्यान नदिएको पीडितको गुनासो। चरीकोटमा चराचुरुङ्गी तथा वन्यजन्तु संरक्षणका लागि गुलेली सङ्कलन अभियान सञ्चालन। अभियान अन्तर्गत सो क्षेत्रबाट 34 गुलेली र गुलेली बनाउन प्रयोग हुने 377 थान रबर सङ्कलन। संयुक्त राष्ट्रसङ्घको 76 महासभा जारी रहँदा विश्व शक्ति राष्ट्रहरू आफ्नो उपस्थितिलाई मजबुत देखाउन तल्लीन। दोस्रो विश्वयुद्धपछि शक्ति केन्द्र बनेको अमेरिका पनि बिस्तारै ओह्रालो लाग्दै। पोखरा महानगरपालिका क्षेत्रमा बसोबास गर्नेहरूले दर्ता नगरी कुकुर पाल्न नपाउने। कुकुर छाडा छाडे 15,000 जरिवाना तिर्नुपर्ने प्रावधान। झापाको दमकमा पहिलो संस्करणको रोयल महिला फुटबल प्रतियोगिता हुँदै। प्रतियोगिता कार्तिक 9 17 गतेसम्म हुने। साथै विजेताले 30,000 सहित ट्रफी र मेडल प्राप्त गर्ने। नारायणहिटी दरबार अवलोकन गर्ने बहानामा सिसा फुटाएर श्रीपेट चोर्न खोज्ने एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा पश्चिम रुकुम मुसिकोट 11 खिम बहादुर घर्ती। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स खेल्दै। खेल बेलुका 7:45 शारजाह क्रिकेट स्टेडियममा हुने। भारतमा कपाल छोटो पारिदिएको कारण सैलुनलाई 3,20,00,000 रुपियाँ जरिवाना। कपाल काटिएकी महिलाले कपाल सम्बन्धी सामग्री बनाउने कम्पनीहरूबाट लामो कपालकै कारण काम पाउने गरेको अदालतको ठहर। आफ्ना सबै नागरिकलाई चिनिया फोन तुरुन्तै फाल्न र नयाँ नकिन्न लिथुआनिया रक्षा मन्त्रालयको चेतावनी। साथै हुवावेले प्रयोगकर्ताको कुनै डाटा कतै नपठाइने दावी। भारतको मुम्बईमा 15 बालिकाको सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा 28 जना पक्राउ। 2020 मात्र भारतमा 28,046 बलात्कारका घटना दर्ता। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र जापानी समकक्षी योशिहिदे सुगा बीच भेटवार्ता। दुई बीचको बहुआयामिक सम्बन्धको समीक्षा गर्दै अफगानिस्तान सहित हालैको वैश्विक र क्षेत्रीय घटनाक्रमको बारेमा छलफल। र मलेसियामा बच्चा जन्माएर हत्या गरेको आरोपमा एक नेपाली महिला पक्राउ। कोठाभित्र कालो प्लास्टिकमा पोको पारेर राखेको अवस्थामा मृत शिशु फेला परेपछि 28 महिला प्रहरी नियन्त्रणमा।